यो फिर्ता लियो भने त महाधिवेशन नै सफल हुँदैन बुझिराख्नु यो महाधिवेशन भनेको स्वच्छ प्रतिस्पर्धाको फल हो नि यो कमरेडले यो सम्पन्न गरौँ भने आशिष दिनुहोस् क्या वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ त्यत्रो घनिष्ठ सम्बन्ध भएको माधव नेपाललाई तपाईँले पार्टी फुटाउनु पाएको हुँदैन खबरदार भनेर आइन्थ्यो होला त्यही अब पनि थपडी नै बजाउनुहोस् हेर्नुहोस् न कमरेडहरू म कसरी नेतृत्व गर्छु परीक्षण गर्नुहोस् न मेरो पनि त्यो त कहिले नहुने भयो त्यसो त्यसले पार्टीले विकास गर्नु नि त्यसैले यसो ढुक्क हुनुहोस् होइन कमरेडहरूले जुन आग्रह गर्नुभयो मलाई पनि केही भेटेको छैन एकदम हाम्रो सबै आग्रह छ सम्मान गर्छौँ यसलाई मिलाएर सम्मान गरिरहेको छ तपाईँ मान्ने पनि गरिरहेको छ अधिक यो कमरेडहरूले नि जुन मलाई यो अहिले शब्द प्रयोग गर्नु भएको छ यो शब्द मेरो लागि यति प्रिय यति माया गर्नुभएको छ भन्ने मैले मलाई भएको छ कि यसको लागि त मुरी मुरी धन्यवादै छ तर एउटा कुरा म के आश्वस्त गर्छु एउटा कमरेड अलिकति थोरै भनौँ भावना त बुझ्नु अलिकति थोरै भनौँ होइन यस्तो त्यो कार्यकर्ता यस्तो हुन्छ तपाईँले जनकपुर महाधिवेशनको ऊ गर्नु लास्टमा गएर त्यति बेला केपी गवर्नमेन्टले अनिपत्य फिर्ता त लिनुभयो अनि पाँचौँ महाधिवेशन हेर्नुहोस् त सिपी गभर्नर र मदन गभर्नर कसरी मिलाए काम तपाईँले तपाईँलाई पाँचौँ र सातौँको म सम्झाइ दिनु है त्यो सातौँमा जुन निष्कर्ष निस्क्यो नि काठमाडौँ गएर पार्टी झन् विभाजन त्यो पक्राउने एकछिन तपाईँलाई थाहा छैन त्यो कुरा पछि गएर पन्ध्रजना थप्ने गरी मिलाउने मान्छे ठिक छ अझै जोडमोड केही मिलाउन बाँकी छ ठिक छ बसेर तपाईँहरू गर्नुहोस् हाम्रो आग्रह भनेको सकेसम्म एउटा अहिले राष्ट्रले जुन मागेका छ कार्यकर्ताको जनताको जुन भावना हो त्यो भावनाको तपाईँहरूले कदर गरिदिनुहोस् बाबा तपाईँलाई त हामी उच्च सम्मान गरेका छौँ भोलि पनि गर्छौँ भोलि पनि गर्छौँ एउटा पछि के हेर्नु भएको तपाईँको त्यो कुरा ठिक तर अर्को पछितिर अलिकति ध्यान गर्नु अर्को पछि के हो भने यो राष्ट्रले सँगसँगै यो अहिलेको जुन जटिल परिस्थिति आएको छ नि हजुर उपाध्यक्ष भएर यो पार्टी चलाउँदा यो माने भने मैले गर्न सक्दिनँ र म अध्यक्ष हुँदा मात्रै यो हुन्छ भन्ने कुरा के छ त्यस्तो ग्यारेन्टी हजुर त्यस्तो छैन नि त होइन त्यसो भएर अझै प्लिज हामीले हात जोडेर गर्छौँ सुन्नुहोस् अहिले पनि हात जोडेर गर्छौँ तपाईँ सिद्धान्त भनेको जनताबाट त्यसमा नि कल्याण छ कि सरकार त्यसो भएको कारण हामी यत्रो कार्यकर्ताको भावनालाई तपाईँले बुझेर तपाईँले जे कुरा उठाउनु भएको छ त्यसको एकदम सब यो कार्यकर्ताहरूको एकदम भावनामाथि अहिले जुन गर्दै हुन्छ त्यो चोट पुगिरहेको छ रावल पनि यो पार्टीमा एकदम कुनै न कुनै जिम्मेवारी पद भएरै रहनुपर्छ भन्ने छ त्यसो भएको हुनाले अहिलेको अब आवश्यकता भनेको केपी ओलीकै नेतृत्वमा यो पार्टी अगाडि बढ्नुपर्छ भन्ने हामी सबैको मान्यता छ किन भन्दा एकातिर सबै प्रतिक्रिया तपाईँले त्यो मात्रै कुरा गरेको तपाईँलाई त्यो हलभरिका सबैले बोकेर एकदम गर्छ तपाईँ केपी ओलीकै नेतृत्वमा यो पार्टी अगाडि बढ्दैछ भनेर तपाईँले देख्नु भने यति तहमा 8 लाख भन्दा बढी जनताको उपस्थित थियो तर त्यो न अर्को मान्छे भएको गर्न सक्दैन कि दुईवटा कुरा सँगै सँगै हामीले के जहिले पनि माग छ दुईवटा कुरा सँगै अहिले हाम्रो पार्टी अध्यक्षलाई हामी सम्मान गर्छौँ उहाँले नेतृत्व गर्नुभएको छ सँगसँगै के पनि बिर्स
विकसित हुँदैन भने नेकपा एमाले जुन धाराबाट विकसित भएर आयो त्यो विकसित भएको समग्र त्यसलाई त्यो समग्रतामा विकास हुँदै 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 त्यसले प्राप्त गरेको जुन एउटा लोकप्रियता छ त्यो पनि सँगसँगै हो भन्ने कुरा पनि विकसित हुँदैन त्यो दुईवटा कुरालाई सन्तुलित रूपमा हेर्नुपर्छ त्यसरी हेऱ्यो भने हामी मार्क्सवादी दर्शनमा ठिक हुन्छ यो कुरा गर्दै गरौँ होला अहिलेलाई के ढुक्काउनु परेको कुराहरू हो यो पार्टीले बोली बनाउने कुरामा तत्त्वचित्तका साथ म छु यो नबिर्सिनुहोस् होइन अब अहिले तपाईँले भावना तपाईँको भावनाको उच्च कदम छ किनभने यो कस्तो हुन्छ भने दृष्टिकोणहरू राख्दाखेरि एउटै विषयलाई मान्छेले विभिन्न दृष्टिकोणबाट हेरेको हुन्छ तपाईँले एउटा दृष्टिकोणबाट मैले उहाँले विभिन्न एउटै सबैको दृष्टिकोणको हाम्रो साझा कुरा के हुँदो भने जसरी पनि यो पार्टीले भन्यो साझा त्यसको यताबाट कोणबाट हेऱ्यो भने यता कोण त्यो त्यो कुराको लागि हाम्रो पार्टीको जुन नीति सिद्धान्त हामीले जुन अगाडि बढ्न खोजेका छौँ हाम्रो आन्तरिक प्रतिस्पर्धाले भोलि बनायो भने यसका यसका दीर्घकालीन अरू धेरै असरहरू हुनसक्छ त्यसैले यसलाई कसरी गर्नु पर्ने कुराले भने निर्वाचन गर्दैमा अनि पछि गएर आन्तरिक प्रतिस्पर्धा बलियो हुन्छ भन्ने कुरा त्यो मैले मान्दै मान्दिनँ सहमति नै अनि पछि गएर उच्चतम बिन्दु पनि हो लोकतन्त्रको त्यसले त्यो त बनाउने अनि तपाईँले फराकिलो मन बनाएर उ गर्ने हो जानु सकिँदैन त्यति गर्नु सकिँदैन चुनाव लड्नु हुँदैन भने झन् त्यो घरले मलाई चाहिँ हावा पानीबाट बचाओस् भन्ने तर दिनको एकचोटि गएर त्यो घनले चाहिँ घरको देवालमा गएर हान्ने जस्तो भयो क्या कुरा त त्यसो होइन एकदमै त्यही कुरा भनेको तपाईँले भन्दै हुनुहुन्छ त्यो घरलाई के गरे मैले सुन्नुहोस् त्यो घर जुन हावा पानीबाट बचाउने छ नि त्यो हावा पानी बचाउनेलाई पेन्टिङ सेन्टिङ गरेर उज्यालो पार्नु खोज्यो भने कमान्डरको भावना मैले बुझेँ मेरो भावना कोणले बुझाउन तर सबै कार्यकर्तालाई दुःख दिनु भएन कि तपाईँले यसरी दिउँसो बैठक दुःख पाइसक्यो We'll be right back.